बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ जस्तै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ, गाह्रो छ। कसरी फस्नु नि दिदी, लप परेर फसेको। मेरो माइतमा काम गर्न बसेको थिएँ, काम गर्दा गर्दै हेराएर भयो, अब हेराएर हुँदाहुँदै मन पराउन थालेछु। मन पराउन थालेपछि छुट्टै नसकिने गरी लप पऱ्यो, लप परेपछि पोइला भाग्यो, त्यसैको फल अलि नराम्रोसँग भोगिरहेको छु दिदी। के भोगिरहेको छौ नि, के भोगिरहनु नि, न काम गर्छन् न पैसा कमाउँछन्, खाना लाउन गाह्रो भइसक्यो, अर्का घरमा बसिया छ, आफ्नो सम्पत्ति केही छैन, कसरी जिन्दगी कटाउने होला। सोच्दा सोच्दै कहिले काहीँ त म पागलै हुन्छ हौ दिदी। पागल मात्रै होइन, तिम्रो बुढाको यस्तै ताल हो भने अझ के हुन्छ हुन्छ। हेर पुतली बहिनी, यो सब तिमीले तिम्रो बुढालाई धेरै माया गरेर मातिएका हुन् के। अब बुढालाई काम गरेर पैसा कमाऊ अनि घर बनाऊ भनेर पेल्नुपर्छ के। पहिला मेरो बुढा पनि तिम्रो बुढा भन्दा खत्तम थिए, न घर थियो न जमिन थियो न पैसा नै थियो, केही पनि थिएन। मैले पेल्दा पेल्दै बुढोले पैसा कमाएर जग्गा किनेर घर बनाए। अहिले हेर त आफ्नो घरमा बस्न पाउँदा कति आनन्द भएको छ। अहिले त केही भन्नै पर्दैन, खुरु खुरु पैसा ल्याएर मेरै हातमा दिन्छन्। इ ल्याएर त कानमा सुन, इ घाँटीमा सिक्री, यो सबै उसकै पैसाले किनेको हो। त्यति मात्र कहाँ हो र पुतली बहिनी, प्युठान बजारमा एक रुपियाँ जग्गा किनेका छौँ, अबको एक वर्षमा उतै घर बनाएर उतै बसाइसर्छौँ हामी। अब तिमीले पनि बुढालाई पेल्नु पर्यो अनि पैसा कमाउन थाल्छन्, पैसा भएपछि जे गर्न पनि मिल्छ। अब यो संसारमा सबभन्दा ठुलो कुरो पैसै रहेछ। ल बहिनी, म त अब लागे, अब के गर्ने हो आफै विचार गर, मैले त सल्लाह मात्रै दिएकी हुँ। यो दिदीले भनेको कुरा पनि ठिकै हो, अब म त्यस्तै गर्छु, नत्र त गाह्रो हुन्छ। आज त भित्रै घाम जाने गरी पो सुते चुतो गएको थिएँ, आज भोलि म अलि ढिला उठ्ने गरेको छु, बेलुका त छिट्टै 7-8 बजे नै सुत्छु त। अनि पुतली बिहान बिहान उठेर कहाँ मरि चे, यसो चिया खान दिन्छ कि भने। ओ पुतली, अनि यो आइमेलाई के भयो, पँधेरोमा पानी लिन गए कि कसैले छाँटा चढाइदियो कि क्या, पुरै तातेर पो आछे त। चुप लाग तिमी, मसँग एक शब्द नबोल, तिम्रो बोली सुनेको चाहिँ रिस उठ्छ। काम धाम केही छैन, घाम लाग्दासम्म सुत्या छ, पकाएर राख्दै यत्रो थुप्रो घिच्या छ, गाउँभरि लहर लहर कुकुर जस्तो डुल्या छ, फटाइ मात्र गरेका छ, न सुखको कमाइ छ, त्यही माथि अर्का घरमा बस्या छ। कुन दिन घरपेटीले यही घरबाट पनि निकालिदिन्छन् अनि थाहा हुन्छ। कस्तासँग चाहिँ पहिला आएर मरेछु भने नि, दिक्कै लागिसक्यो तँलाई भन्दा त मलाई दिक्क लाग्न थालिसक्यो यहाँ।
अब ऊ बेला बैंसले अनमत्तै भएर आँखा देखेन र पहिलो भगाइहाले अहिले आएर निल्नु न ओकल्नु भइरहेछ के भन्यो रे मलाई होइन तँलाई त्यस्तै भइरह होला भन्न खोजेको मैले हेर बुढो म राम्रो तरिकाले भन्दैछु यसरी जिन्दगी चल्दैन यस्तै ताल हो भने म तिमीसँग बस्दिन डिभोर्स दिन्छु बुझ्यौ बुझे राम्रोसँग बुझे होइन तिमीहरूको अन्तिम उपाय भनेकै डिभोर्स त हो नि अरू कुनै उपाय छैन जिन्दगी कसरी अगाडि बढाउने भनेर सल्लाह पो गर्नुपर्छ त कति गर्नु सल्लाह सल्लाह गर्दा गर्दा गाउँभरि हाम्रो बारेमा हल्ला भइसक्यो हेर बुढा अब तिमीले पैसा कमाएर आफ्नै घर बनाउनु पर्छ बुझ्यौ बुझ्नु त बुझेँ अब तैँले मुखले प्याच्च बोलाए जस्तो पैसा कमाउनु सजिलो छैन गाह्रो छ नि तिमीलाई त गाह्रो भइहाल्छ नि अरू कुरा मलाई केही पनि थाहा छैन कसरी हुन्छ पैसा कमाएर घर बनाउनु पर्यो नत्र के हुन्छ आफै विचार गर रिस उठ्नी के भन्नु म त अब यसले भने जस्तो कहाँबाट पैसा कमाएर घर बनाउने होला मेरो मामा खड्काजीले मलाई भन्थे के भन्जा बाबु म त यो स्वास्नी कुन बेला ढुन्ने नै मर्छु होला हो म त ढुन्ने नै मर्छु होला मलाई त विरक्त लाग्न थालिसक्यो भन्थे अहिले मलाई त्यस्तै भइरहेछ गाह्रो छ हो मलाई टिकारामजी ओ टिकारामजी ओ टिकारामजी यो टिकारामले त भाग्यमा त लिएरै आएको रहेछ हौ बुढेसकालमा यति राम्रै छोरीको उमेरको श्रीमती पाएको छ हौ गाँठे के सोच्नु भएको कलबन्दीजी केही सोचे होइन हजुरले देख्दा किन हो किन कस्तो कस्तो हुन्छ भने म छु नै त्यस्तै कस्तो कस्तो त भइहाल्छ नि अनि के कति कामले आउनुभएको नि यहाँ टिकारामजी हुनुहुन्छ हुनुहुन्छ कहाँ हुनुहुन्छ ऊ तपाईँको पछाडि नमस्कार टिकाराम सर टिका नमस्कार कम छैन अर्काको श्रीमतीसँग मस्केर बसिया छ म कहाँ मस्कियो र टिकारामजी अब तपाईँको श्रीमती मलाई देख्ने बित्तिकै आफै मस्किन्छ अनि मैले के गरौँ त त्यही भएर म पनि मस्किदिएँ उसको बानी नै त्यस्तै हो एउटा केटी मान्छे मस्क्यो भन्दैमा आँखालाई हेर्नुपर्छ गइहाल्नु तपाईँ हे टिकाराम सर नरिसाइ बक्सियोस् न अब हजुरसँग एउटा सल्लाह गरौँ भनेर झन् आएको म के सल्लाह हजुरले यति राम्री तपाईँभन्दा 40 वर्ष कान्छी श्रीमती कसरी पाउनुभयो मलाई पनि यसो आइडिया दिन्न तपाईँलाई आइडिया दिएपछि त्यही आइडियाले मेरै श्रीमती उडाउँला भनेर होला होइन तपाईँको नियतै ठिक छैन तपाईँ कहिले चाहिँ ह्याटेरिका दिनुहोस् न भने आइडिया म हजुरको श्रीमती होइन कि अर्कैको श्रीमती उडाउँछु भने अरूको स्वास्नी किन उडाउनु पऱ्यो अरूको स्वास्नी स्वास्नी होइन गाल्नुहोस् भने तपाईँ गाल्नुहोस् जाँदैन के के गर्नुहुन्छ तपाईँले तपाईँले मलाई के एक्लै भोलेर हेर्ने खेल्ने तपाईँ भागेर बाँचिस् नत्र जाने थिएँ मैले ओ झिङ्गाराम को भाग्यो म त भागेको होइन म त दौड्या हो तँलाई आज म बाँकी राखिदिनँ आइज लु आइज आइज म डराएको छैन म भागे होइन भन्छु कस्तो खुस्किया मान्छे रहेछ भने त्यत्तिकै दुःख दियो म कहाँ मस्के हो त टिकाराम सर अब तपाईँको स्वास्नीले मलाई देखेर मस्किन थालेपछि के म ठस्किनु अब उसको बानी नै मस्किने हो ए बानी नै मस्किने पो हो कस्तो बानी होला त म जस्तो ह्यान्डसम केटा देख्ने बित्तिकै मस्किने घाइलै बनाउँदो रहेछ नि ओ टिकाराम सर उहाँको बानी चेन्ज गर्नु भन्नु नत्र पछि गाह्रो हुन्छ ल ल धेर नबोल भन् के कति कामले आइस हजुरले मलाई एउटा काम दिनु पर्यो हो टिकाराम सर कस्तो काम गर्छस् पैसा आउँछ भने म जस्तो काम पनि गर्छु नि ल त्यसो भए ठिक छ मेरो माथिको बारी 1 वर्षदेखि बाँझो छ त्यो बारी खण्ड मकै छर्दै म तँलाई 1,000 रुपियाँ दिन्छु 1,000 ओके खोइ कोदालो र मकैको बिउ दिनुहोस् म अहिले गएर काम सुरु गर्छु सुन्दरी जाऊ त मकैको बिउ र कोदालो ल्याइदेऊ त
यसरी स्वास्नी मस्किँदा त रमाइलो हुँदो रहेछ हो टिकाराम सर। मेरो स्वास्नी त जहिले ठस्क्या ठस्क्या गर्छ, रिसुट्ने मात्रै भन्छ। यस्तै हो सबैको स्वास्नी एकरास त कहाँ हुन्छ। अनि बडबडे तैँले माथिको बारी त देखाएको छौ नि। देखेको छु, तपाईँको बारी देख्दिनँ त म कस्तो कुरा गर्नुहुन्छ। आफ्नो काममा गइहाल। म गइहाल्छु नि, तर टिकाराम सर बानी चाहिँ चेन्ज गर्नु भन्ने पछि नत्र गाह्रो हुन्छ। म गएँ। ए साँच्चै टिकाराम सर सुन्नु न, 1000 रुपियाँ पहिला दिनु न, पैसा पाएपछि काम गर्ने जाँगर पनि आउँछ क्या। खोइ कता कहाँ म दिइहाल्छु नि। ए दिनुहुन्छ दिनु न त, काम चाहिँ राम्रोसँग गरे नि फेरि। हस् म गरिहाल्छु नि। हजुर म गइहाल्छु, तर बानी चाहिँ चेन्ज गर्नु भन्नु है। यसको कुरा पनि ठिकै हो सुन्दरी, यो मस्किनी बानी चाहिँ आजदेखि चेन्ज गर हो, भएन यो पहिले किन रिसा कि मस्किनी बानी चेन्ज गर भने होइन, चेन्ज गरे कि नि। ओहो बरु मस्केकै राम्रो, मस्क्यो मस्क्यो। अब काम सुरु गर्नु पर्यो, काम सुरु गर्नु पर्यो त भने यत्रो बाँझोबारी कसरी खन्ने होला। गाह्रो पो होला जस्तो छ त गाँठे। अब गाह्रो होला जस्तो छ भनेर के हेर्नु, खान परिहालो पैसो कमाउनु परिहालो, पैसा कमाएर घर बनाउने भन्छ पुतली, यहीँबाट खन्नु पर्यो। गाह्रो भइसक्यो, बसी बसी खान नि गाह्रो छ, काम गरेर खान नि गाह्रो छ, हातमा पावर पाउँछ छैन गाह्रो छ, आफन्तको मन बुझाउनै गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ। होइन भटभटे भाइ त काम पो गरिरहेछन् त, मैले अघि पुतली बहिनीलाई धारामा सल्लाह दिएको थिएँ, त्यही युज गरेछिन् कि क्या हो। ए भटभटे भाइ, हजुर के गर्न लाएको हो? हग्न लाएको दिदी। हे के भन्यो होला, बारी खन्न लागिरहेछन् हग्न लाएको भन्छन्। अनि देखिरहनु भएको छ त, देखी देखी सोध्नु पर्छ तपाईँलाई। ए ल ल राम्रोसँग गर है, तपाईँले भनिरहनु पर्छ, मेरो काम म आफै गरिहाल्छु। यी दिदी पनि अचम्म कि छिन् गाँठे, बेकारमा काम गरिरहेको मान्छेलाई डिस्टर्ब गरेर यति बेलासम्म आधी बारी हुन सक्थे, कस्तो बेहोरा नै छैन भने। एकछिन फुत्त बाहिर निस्के मान्छे कहाँ चाहिँ गयो होला नि त, होइन यिनलाई त भविष्यको चिन्तै छैन हौ। यसरी त हुँदैन, बरु म आफै सहर गएर पैसा कमाउँछु, नत्र त बुढेसकालमा दुःख पाइन्छ त। पुतली बहिनी बधाई छ ल तिमीलाई। के को बधाई दिदी? भटभटे भाइले त काम गर्न थालेछ नि त। काम गर्न थालेछ अरे, के काम दिदी? ल तिमीलाई थाहा छैन? कहाँ थाहा हुँदैन दिदी, मलाई नभनी फुत्त निस्केर गएको, कहाँ गएको हो केही थाहा छैन। ल माथि टिकारामको बारी बङ बङ खनिरहेछ, नपत्याए हेर्न हिँड त, पक्नुहोस् है। Thank you.
ल पुतली बहिनी, अघि यही काम गरिरहेको थियो त भटभटे भाइ, अहिले फेरि अर्कैले काम गरिरहेछ त। ए दिदी, तपाईँ झुकिनु भयो जस्तो छ के, त्यो मान्छे गरिखाने मान्छे होइन। ए भाइ। हजुर। अघि यहाँ भटभटे भाइ काम गर्दै थिए, खै त भटभटे भाइ? खै दिदी, मलाई 500 रुपियाँ दिएर बारी खन्न लगायो, म बारी खन्नतिर लागे, भटभटे कता छ थाहा नै छैन। ए ल त त्यसो भए। ल भटभटे, यो बाँझो बारी खन्दे, तँलाई म 700 रुपियाँ दिन्छु। अहिले यसैले हानेर टाउको साउको फोरिदिन्छु अनि थाहा हुन्छ। 700 काम गर्ने मान्छे हो म, मैले त 1000 घटीमा त कामै गर्दैन, त्यही पनि यस्तो बाँझो बारी खन्न कम गाह्रो हुन्छ। ल ठिक छ, 1000 रुपियाँ नै दिन्छु, काम सुरु गर्न त। पैसा दिए नि त गरिहाल्छु नि, पहिला दाम अनि बल्ल काम, यो मेरो नियम हो के। खै झिकिहालौँ त, मिल्छ भने 100 रुपियाँ यो काम राम्रोसँग सक है, फेरि ठगेर हिँड्लासी काम नसकिकन। खै 100 रुपियाँ थप्दिनु होइन, काम सक पहिला अनि। ल ल, अब उता अर्कैलाई काम गर्नु लगाएर ठाउँको ठाउँ 500 रुपियाँ फाइदा भयो, अब यहाँ पनि कसैलाई 500 रुपियाँ दिएर काम गराउनु लगाउनु पाए त यहाँ पनि फाइदा हुन्थ्यो ठाउँको ठाउँ। तर कसलाई पो लगाउने होला, कोही आइहाल्छ कि, यसलाई लाउनु पर्यो। ओ नबिने हल्टाउ के, एकछिन आइजा त। किन भटभटे दाइ, यो बारी पुरै खन्दे है, म तँलाई 500 रुपियाँ दिन्छु। ए खन्छु, तँ जस्तो अर्का काम गरेर खाने मान्छे हो म, खन्दिन भनेर भनौँ भने खल्तीमा सुक्कु पैसा छैन। 500 रुपियाँ आउँछ भने त जाब यति बारी त म 1 घन्टामै खनेर सिद्धान्छु, खोइले 500 होइन, कस्तो डर हुने दिएको, झन्नै सातो गयो नि। ल यसो मत, ल राम्रोसँग खन्ने फेरि। ल ल म खनिहाल्छु नि। ल म गएँ, खान्छु मलाई के मतलब, 500 रुपियाँ आइहाल्यो, गइन्छ दारू खाइन्छ। ए कलमन दाइ, तपाईँ त घरको भर्याङमा बसिरहनु भएछ, तपाईँलाई मैले कहाँ कहाँ मात्रै खोजिन, के भयो कलमन दाइ? के हुनु नि नकुले भकुले, टेन्सन हो नि। के टेन्सन भयो कलमन दाइ? के टेन्सन हुनु नि, जिन्दगीमै बुढी नभएर टेन्सन भयो। ए साँच्ची नकुले भकुले, त कति वर्षको भइस रे? कति वर्ष हुनु नि, 40 वर्ष पुरा भएर 41 वर्ष लागे। त 40 वर्ष पुरा भएर 41 वर्ष लागिस्, म 42 वर्ष लागेँ। तर यो उमेरसम्म आइपुग्दाखेरि पनि हाम्रो बुढी छैन, तर बुढी नै नभएको भन्न पनि मिल्दैन। अब बुढी चाहिँ छोडेर गए, तर त्यो छोडेर गएको बुढीको के कुरा गर्ने है नकुले भकुले? गलवान दाई, तपाईँले भन्न खोजेको कुरै बुझिनँ, अलि बुझ्ने गरी भन्नु न। त नकुले भकुले मेरो कुरा कहिले पो बुझ्छस् र, त मेरो कुरामा ध्यानै दिँदैनस्। मैले भन्नु खोजेँ अब हामीले बिहे गर्नुपर्छ, अब पनि हामीले बिहे गरेनौँ भने जिन्दगी कटाउनु गाह्रो पर्छ, बुझिस्? बुझ्न त बुझी गल्बेन दाइ, बुझेर के गर्नु, बिहे गर्नलाई हामीलाई सुहाउने केटी पनि हुनु पर्यो नि। गल्बेन दाइ उता हेर्नु त, नकुले भकुले त्यो केटी त मलाई सुहाउँछ जस्तो छ। कहाँ तपाईँलाई सुहाउँछ, मलाई सुहाउँछ के भन्छ, यो मलाई सुहाउँछ भने मलाई सुहाउँछ, हेतिर कुरा नगर भने कस्तो, मलाई सुहाउँछ भने, मलाई सुहाउँछ भने कस्तो, नकुले भकुले बम फ्याट कुरा नगर भने मलाई सुहाउँछ भने, मलाई सुहाउँछ, ए मलाई कस्तो सुहाउँछ, मलाई सुहाउँछ भने नगर, मलाई सुहाउँछ। के भयो तपाईँहरूलाई, किन झगडा गर्नुभएको? त्यत्तिकै यो नकुले भकुले छ नि, मसँग न्यु खोज्छ भने, अनि यसलाई सम्झाउनु खोजेँ। सुन्नुहोस् न तपाईँलाई हामी दुईजना मध्येमा को मन पर्यो? तपाईँ मनपर्छ, भनौँ भने उहाँ रिसाउनुहुन्छ, उहाँ मन पर्यो भनौँ भने तपाईँ रिसाउनुहुन्छ, त्यही भएर मलाई दुवैजना मन पर्यो। बाई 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 बाई। नकुले भकुले अबदेखि त मसँग नयन बुझिस्, तेरो बाटो अलग मेरो बाटो अलग, बुझिस बम फ्ल्याट, अबदेखि तैँले मलाई नचिन् म पनि तँलाई चिन्दिनँ, बुझिस्? तँ अहिले यहाँ नभएको भए त्यो मसँग बिहे गर्थे, अहिले हामी दुईजना सँगै भएको भएर त्यो केटीले हामी दुवैजना मन पराउँछु भनेर भनि गए, अब के हामी दुईजनाले त्यो केटीसँग बिहे गर्नु मिल्छ? मिलिहाल्छ नि गल्बन दाई, 5 पाण्डवको पनि त एउटै मात्रै स्वाने थिएँ नि। तेरो गालामा पट्याङ्ग दिउँ, कस्तो बम फ्ल्याट कुरा गरे, हामी 5 पाण्डव हो र हामी त 2 पाण्डव हो, अनि हामी 2 पाण्डव भएपछि त तेरो शरीर पनि अलग मेरो शरीर पनि अलग हुन्छ, बुझिस्? अनि अर्को कुरा बुझिस् राख, अबदेखि कट्टी कट्टी भने कट्टी कट्टी भए कट्टी नि, कुरा कट्टी भने कट्टी पुरा गर्छु।
भएको हो अत्तो पत्तो थाहा छैन। घर त आउला नि भरे, मैले जानेछु। म सोझी भनेर हेपेको होला होइन। मान्छे भएपछि एउटा तरिका हुन्छ नि। ए रिसुट्ने, खोइ तिम्रो बुढो ए मेरो कानको पालभित्र छ रिसुट्ने। हेर नि त्यहाँ, जस्तो बुढो त्यस्तै बुढी। हुन त सङ्गत गुनाको फल न पर्यो। तिम्रो बुढालाई भेटे पनि छोड्दिनँ म। किन छोड्नुहुन्न? तपाईँको चाहिँ के गर्नु नि? के गर्नु नि? मेरो बारी खण्ड मकै छर्दे भनेर 1000 रुपियाँ दिएको कामै नगरी भागेछ, त्यसलाई म छोड्दिनँ। त्यसलाई तपाईँले मात्र होइन, आज मैले पनि छाड्दिनँ। झन् बारी खन्न भनेर 1000 रुपियाँ दिएको कामै नगरी भागेछ। ओ पुतली, तिम्रो बुढो खै यहाँ छ रिसुट्नी। होइन कस्तै रहेछ नि, झन् राम्रो तरिकाले सोधिरहेको छु, सन्किन्छ नि यार। मान्छे यति राम्री छिन्, बोली पनि अलि राम्रो हुनु नि। तिम्रो बुढोलाई भेटु न मात्रै, म छोड्दिनँ। खै छ झन्, केटाहरूलाई 500 दिएर बारी खन्न लगाए, केटाहरू त बारी नै नखानी कहाँ भागेछन् भने? झन् कामै नगरी नाफा कमाऊ भनेको होला जस्तो छैन। अब त्यो टिका राम्रो टबरीलाई के भनेर टार्ने होला? त यहाँ पोछस् डाँका, त मलाई ठग्ने, कामै नगरी भाग्ने। ल अनि को भाग्यो? अलि मुख सम्हालेर बोल्नुहोस् है। भागे भए यसरी तपाईँको अगाडि हुन्थेँ म। अनि नभागे भए मेरो काम किन नगरे त? हातेरे टिकाराम सर, नगरे होइन गर्न नभ्याएको हो के? अब तपाईँ नेताहरूले पनि त जनताहरूको अगाडि टाइममा काम गर्छु भनेर वर्षौँ लगाइदिनुहुन्छ नि। अब उदाहरणको लागि मेलम्चीको पानी काफी छ। भयो भयो, धेरै बाना नबना। अनि काम चाहिँ किन नगरे नि? काम नगरे होइन, काम गर्न लगाएको मान्छे नै भागेछ के? मान्छे भागेको छ अरे, के भन्छ यो? मैले त कुरो बुझिनँ नि। मैले बुझाएकै छैन, तपाईँले कसरी बुझ्नुहुन्छ? पहिला मेरो कुरो ध्यान दिएर सुन्नुहोस् न तपाईँ। अब सरकारले ठेकदारलाई विकास निर्माणको काम दिन्छ, अनि ठेकदारले चाहिँ नि काम अलपत्र पारेर भाग्छ नि। हो, मेरो पनि त्यस्तै भएको हो क्या टिकाराम सर। तपाईँले मलाई 1000 रुपियाँ दिएर काम दिनुभयो, मैले 500 नाफा खाएर अर्कैलाई काम दिएको, त्यो मान्छे त कामै नगरी भागेछ भने। तर तपाईँ चिन्ता नलिनुहोस् टिकाराम सर, तपाईँको काम 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष लाग्ला, तर म तपाईँको काम गर्छु, चिन्ता नलिनुहोस् है। ल अहिले म लागेँ। गाह्रो छ हौ मलाई। हो अब यस्तालाई के भन्नु, जो चोर उसैको ठुलो सर। जो मान्छे भविष्यमा मभन्दा ठुलो नेता मन लाग्छ। यताउति दिमाग लगाएर त्यो टिकेसँग त पार लाग्यो, अब त्यो टबरीसँग चाहिँ के दिमाग लगाएर पार लाग्ने होला त? अनि यो टबरी त यतै पो आउँदैछ त, अब यसले मलाई भेट्यो भने ल्याङ गर्छ, यसको अगाडि के दिमाग लाउने होला? आयो आयो। हेलो मन्त्रीज्यू, नमस्कार। आरामै हुनुहुन्छ? म पनि एकदम ठिक छु मन्त्रीज्यू। अनि मन्त्रीज्यू सुन्नुहोस् न, त्यो तपाईँले मेरो कुनै कामको प्रपोजल पेस गरिदिनु पर्यो के? हातेरी तपाईँको काम त म गरिदिइहाल्छु नि, तपाईँ ढुक्क हुनुहोस् न। त्यही तपाईँको काम गर्ने भनेर त मैले त्यो टपरी भन्ने मान्छेको बारी खन्ने काम त्यत्तिकै बाँकी राखेर हिँडिरहेको छु। हजुर मन्त्रीज्यू। ए टपरी सर, यहाँ सर नमस्ते। हजुर। होइन योसँग त मन्त्रीकै पावर छ कि क्या हो? भइहाल्छ नि मन्त्रीज्यू, बरु यसो गरौँ न, एक दिन तपाईँ र म भेटेर चिया खाँदै चिया गफ गरौँ न ल। टपरीज्यू हेर न, मन्त्रीले कति बेला फोन काटेछ नि थाहा नै पाइनँ भने, तपाईँले थाहा पाइस्? तँलाई फटा। ठिक बोल। होइन यो मनराजले शिवराती आउनु पाएको छैन, भाङ खाएको क्या हो? कहिले हाँस्ने कहिले रुने पो गरिरहेछ त। ओ मनराजी, के हो तपाईँ? कहिले एकछिनमा हाँस्ने एकछिनमा रुने के हो तपाईँ? के हो
के हुनु गल्बनजी, अब सेयरमा लगानी गरेको कहिले बढ्छ कहिले घट्छ, अब बढ्दाखेरि खुसी हुन्छु हाँस्छु, अब घट्दाखेरि दुखी हुन्छु रुन्छु। मनराजी, यो सेयर भनेको यस्तै हो, त्यही भएर मैले लगानी नगरेको। लगानी गर्नलाई त गाँठ हुनु पर्यो नि, गाँठ चाहिँ जम्मै जाँडा सक्नुहुन्छ। अनि भन्नुहोस् के कति कामले आउनुभयो? हेर्नुहोस् मनराजी, मलाई एउटा केटी साह्रै मन परेको छ, जहाँसम्म मलाई लाग्छ उसले पनि मलाई मन पराएको हुनुपर्छ। अब आफू गएर कुरा गर्न एकदम लाज लाग्छ, अनि त्यही भएर तपाईँ र म सँगै गएर कुरा गरौँ न। यति काम त म गरिदिइहाल्छु नि, ल जाउँ उठाउँ। ए मन्नाजी, हेत तेरि तपाईँ पनि हुस्नु हुने, यो ढोका के मैले गरेर लगाउनु पर्ने हो? हेत तेरि ढोका लाउनु पर्दैन, ल चोर छिर्छ नि फेरि। भित्र मेरो गर्लफ्रेन्ड छ क्या। गर्लफ्रेन्ड? तपाईँ गर्लफ्रेन्डसँग हामी यसो भेटघाट गरौँ न। आँखा त लाउनुहुन्न नि तिरिका, त्यही भएर अहिले हेरौँ भनेको, पछि गएर बाटोमा भेट होला, मैले नचिन्ला, यो मेरो गोलभेडा जत्रो आँखाले आँखा लाउला, अनि त्यही भएर चिन्जान गरौँ भने कुरो बुझ्दैन। तपाईँले भनेको कुरा पनि ठिकै हो है। पारो, ए पारो, एकछिन बाहिर आऊ त। हजुरले किन बोलाउनु भएको? गल्बनजी, उनै हो मेरो गर्लफ्रेन्ड, अब छिट्टै हाम्रो बिहे हुँदैछ। जो केटीलाई मन पराएर कुरा चलाउन जान लाग्यो त्यो केटी त यसको गर्लफ्रेन्ड पो रहेछ त। यो गर्लबन्दीको भाग्यमा श्रीमती लेखेर रहेनछ। गर्लबन्दी, मेरो गर्लफ्रेन्डलाई देखेर तपाईँ टोलाउनु पो थाल्नुभयो त, जाउँ न तपाईँको गर्लफ्रेन्डसँग कुरा मिलाउनलाई। होस् मनराजजी, मैले मन पराएको केटी त सेयर कित्तवालाको परिचय नजाउँ होला। ल हस् त मनराजजी, म लागेँ। ए मेरो बाटो त यतापट्टि है। होइन गल्बेनजीलाई के हुन्छ, छिमछिना मुड चिनुहुन्छ वा के भन्ने भन्ने? डार्लिङ, अरूको बारेमा किन टेन्सन लिएर हो है? बरु यसो गरौँ न, हामी सेयरको बारेमा छलफल गर्नलाई भित्रै जाउँ। जाउँ। पुतली, ए पुतली, पुतली, सम्बन्ध आजदेखि सकियो। तिम्रो बाटो अलग, मेरो बाटो अलग, गएँ म बस्ने मेरो घरमा एक्लै। एकछिन पाख, एकछिन ल, यो बाटो खर्च लर्ज ला न राख, फेरि छुट्ने बेलामा बुढोले एक रुपियाँ खर्च दिएन भनेर पछि सरापले। अब तँ गए पनि मलाई केही असर पर्दैन कि, अर्कै आइहाल्छ नि। के गरेर रियाक्सन देखिन्? यो सब तैँले मलाई दङ्गलाउनलाई गरेकी होस्, मलाई थाहा छैन र, मलाई सबै थाहा छ। हेर पुतली बहिनी, आज तिमीले भटभटे भाइलाई देखाउनलाई भए पनि घर छोडेको जस्तो नाटक गर, तर घर छोडी चाहिँ नहाल नि। यति गरेपछि भटभटे भाइले मलाई छोडेर नजा भनेर पाउ पर्न आउँछन्, अनि त्यही मौकामा कसम खुवाएर अबदेखि नराम्रो काम गर्दिन भन्न लगाऊ, अनि बल्ल तिम्रो बुढा ठाउँमा आउँछन्, नत्र त गाह्रै पर्ला। अनि पाउ पर्न आएनन् भने नि, पाउ पर्न आएनन् भने घरै छोडेर हिँड्ने, अनि घर छोडेर कहाँ जाने नि? दुई चार दिन मेरो घरमा आएर बस, त्यसपछि तिम्रो बुढो तडपेर गाउँभरि खोज्दै हिँड्छन्, त्यसपछि बल्ल ठाउँमा आउँछन्। तपाईँले ठिक भन्नु दिदी, अब म त्यस्तै गर्छु। गर्छेस् त्यस्तै, तैँले भन्दा पहिला त म गर्छु त्यस्तै। तिमीहरूले गरेका सबै कुरा मैले सुनेको थिएँ, बुझिस्? हेर पुतली, मैले यो सब तैँले भने जस्तै पैसा कमाएर आफ्नै घर बनाउनलाई यो सब गरे, अब अलिअलि दिमाग लगाएर नाफा कमाउन खोज्दाखेरि कुरा बिग्रियो त म के गरौँ त नि? पैसाले पैसा तान्न मात्रै खोजे हो के? ल ल, अब धेरै ढोँडोस् नहाल, अब म त्यस्तो गर्दिनँ के, तँ बाहेक मेरो कोनै छ र। बुढाबुढी त मिल्नु पो पर्छ त, आई लभ यु बुढी। ल हक गर। अनि यसको रिस पनि कडै छ भने, रिस उठ्यो भने बस्दै बस्दैन, त्यही भएर त जति बेला पनि रिस उठ्ने भन्छ नि। गाह्रो छ हौ मलाई। बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न
त घरमा अन्न छ न त पेटमा चारो छ गाह्रो छ जस्तै गाह्रो छ गाह्रो छ धेरै गाह्रो छ।